नमस्कार दर्शकबिन, स्वतन्त्र आवाजमा यहाँलाई स्वागत छ। यति बेला म फेरि पनि गोपाल छेत्री, जो सिक्किम प्रदेश कङ्ग्रेस कमिटीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग सम्बन्धित खबरलाई लिएर उपस्थित भएको छौँ। यो फलोअप रिपोर्ट हो। विशेष गरेर गोपाल छेत्री, सिक्किम प्रदेश कङ्ग्रेस कमिटीका अध्यक्ष, उनलाई सरदार पुलिसले हिजो पक्राउ गरेको थियो भनेर हामीले खबर प्रसारित गरेका थियौँ। यस सम्बन्धमा हामीले अझै पुलिससँग कुराकानी गऱ्यौँ। पुलिस सूत्रले हामीलाई बताए मुताबिक उनलाई एरेस्ट गरेको होइन, उनलाई 41A अन्तर्गत डिटेन्सन गरेको हो, र इक्जामिन गर्नको निम्ति जब पनि एफआइआर आउँछ हामीले यो गर्न सक्छ, र हामीले यो गरेको हो र उनलाई एरेस्ट गरेको होइन भनेर बताउनु भयो। यसरी नै हामीले गोपाल छेत्रीसँग पनि कुराकानी गऱ्यौँ र उनले पनि फर्दर जानकारीको निम्ति आफ्नो अधिवक्तासँग कुराकानी गर्ने उनले हामीलाई आग्रह गर्नुभयो। साथै उहाँले हामीलाई बताउनु भयो कि जुन प्रकारले उनले शब्द प्रयोग गरेको थियो पूर्व विधायकहरूमाथि, भ्रष्टाचारको विरुद्धमा, अन्यायको विरुद्धमा पूर्व विधायकहरूले र विपक्षीले आवाज उठाउनु पर्दाखेरि, उठाउनु पर्ने हो जनताको हितमा, यो नउठाउँदाखेरि यही प्रसङ्गमा यो शब्द प्रयोग भएको थियो, र यसै अनुरूप जुन प्रकारले पूर्व विधायक परिसङ्घले एफआइआर लज गर्यो, एफआइआर लज गरेपछि पुलिसले गर्नुपर्ने कर्तव्य पुलिसले गरेको म ठान्दछु भनी उहाँले बताउनु भएको छ। र दर्शकबिन, गोपाल छेत्री देशकै सबैभन्दा ठुलो विपक्षी पार्टीको ब्रान्च शाखा सिक्किममा जुन चाहिँ छ, सिक्किम प्रदेश कङ्ग्रेस कमिटी, यसको उहाँ अध्यक्ष हुनुहुन्छ, र उनलाई जब एरेस्ट भयो तब धेरै मानिसले टिका टिप्पणी गरिरहेका छन्, लगायत सिक्किमका सम्पूर्ण विपक्षी नेताहरूले, विपक्षी दलहरूले बोल्नु पाउँदैन भन्ने खालको, बोल्नै नपाउने यो सरकारमा हामी, हाम्रो प्रजातन्त्र छैन भन्ने कुराहरू पनि व्यापक गरिरहेको छ। अहिले धेरै चर्चाको विषय पनि बनिरहेको छ कि यसरी विपक्षीलाई डिटेन गरिन्छ, एरेस्ट गरिन्छ, तर पक्षको माथि अनेकौँ एफआइआरहरू गर्दा पनि पुलिस कारबाहीमा आउँदैन, पुलिस हरकतमा उत्रिँदैन भन्ने प्रश्नहरू पनि खडा भइरहेको स्थिति छ। दर्शकबिन, हामीले यहाँहरू समक्षमा जुन पक्रेको खबरलाई लिएर आएका थियौँ, आज छोडेको खबरलाई लिएर आएका छौँ, र यो चाहिँ उहाँलाई एरेस्ट गरेको थिएन, डिटेन गरिएको थियो, डिटेन्सनको निम्ति अथवा इक्जामिन गर्नको निम्ति ल्याइएको थियो भनेर उहाँले बताउनु भएको छ। र फर्दर हामी यससँग सम्बन्धित कुनै पनि अपडेट अथवा डेभलपमेन्टहरू आए यहाँहरूलाई अवगत गराउनेछौँ। तपाईँहरूको आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हृदय गर्नुहोस् स्वतन्त्र आवाज।